भारतले माग्यो नेपालसँग माफी। लिपुलेख र कालापानीमा भएका आफ्ना फौज तत्काल लैजाने प्रतिबद्धता जनायो। दर्शकबिन नमस्कार, तपाईँ मेरो पोखरा टिभी युट्युब च्यानल हेर्दै हुनुहुन्छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईँसँग पुर्याउने हाम्रो अभियान जारी छ। तपाईँले मेरो पोखरा टिभी युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरी नजिकैको बटन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन अत्यन्त खुसीको खबर लिएर आएको छु। नेपाल र भारतबीच सीमा विवाद भइरहँदा भारतले गरेका हस्तक्षेपको विषयमा र भारतले आज आफै माफी मागेका विषयहरूलाई लिएर आएको छु। कृपया भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र यो भिडियोलाई जति सक्दो सेयर गरेर पनि साथ दिनुहोला। दर्शकबिन नमस्कार, भारत नेपालसँगको सीमा विवाद समाधान गर्नका लागि वार्ता गर्न तत्पर भएको छ। नेपालको अध्यावधिक गरिएको नक्सालाई संविधानको अङ्ग बनाउने गरी आजै संविधान संशोधन प्रस्ताव दर्ता गरिसकेको छ। आजको बैठकमा नै उक्त प्रस्ताव कार्यसूचीको रूपमा प्रस्तुत हुँदै आएको छ। उक्त भारतले भने नेपालसँगको सीमा विवाद आपसी छलफल र वार्ताको कूटनीतिक पहल मार्फत समाधान गर्ने तयारीलाई तीव्रता दिएको छ। उच्च स्रोतले दिएको जानकारी अनुसार भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालको विरोध नगर्न त्यहाँका मिडियालाई आग्रह समेत गरेका छन्। नेपालले लिपुलेख, लिम्पुवाधुरा, कालापानी समावेश गरेको नयाँ राजनीतिक तथा प्रशासनिक नक्सा जारी गरेपछि भारतीय मिडियामा नेपालको विरुद्धमा अफवाह फैलाउने गरी प्रस्तुत भइरहेका थिए। उनीहरूले नेपालले चीनको उत्साहबाट लागेर नेपालको नयाँ नक्सा जारी गरेको पनि भन्ने दाबी गरेका थिए। भारतीय मिडियाले नेपाललाई जोडेर गरेको प्रस्तुतले दुई देशबीचको समस्या समाधानका लागि भन्दा पनि समस्यातर्फ धकेल्ने मोदीको बुझाइ छ। सोही अनुसार उनले मिडियालाई नेपाल विरोधी प्रचार नगर्न आग्रह गरेको बुझिएको छ। मोदीले भारत वार्ताका लागि तयार रहेको पनि बताइसकेका छन्। सीमा विवाद समाधानका लागि नेपाल भारतसँग र आज र भोलि वार्ता अघि बढाउने तयारी भइसकेको छ। नेपाल र भारतबीच सचिव स्तरीय, मन्त्री स्तरीय र प्रधानमन्त्री स्तरीय जुनसुकै स्तरमा पनि आज र भोलिमै कुराकानी हुने उच्च स्रोतको दाबी छ। भारतीय प्रधानमन्त्री मोदीले हाम्रा प्रधानमन्त्री केपी शर्मा ओलीलाई आजै पनि फोन गर्न सक्ने सम्भावना रहेको बताइएको छ। सरकारले संसदमा संविधान संशोधन प्रस्ताव दर्ता गरिसकेको छ। सांसद सचिवालयको अनुसार आजको बैठकमा सम्भावित संविधान संशोधन प्रस्ताव टेबल हुनेछ। प्रधानमन्त्री ओलीले उक्त प्रस्ताव सर्वसम्मतले पारित गर्नुभएको भन्दै यसअघि नै सर्वदलीय बैठकले बोलाएको थियो। बैठकमा सबै दलले प्रस्तावको पक्षमा मतदान गर्ने बताएका थिए। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले संविधान संशोधनको पक्षमा मतदान गर्ने भनेर हिजो साँझ नै निर्णय गरिसकिएको छ। काङ्ग्रेसको हिजो बसेको केन्द्रीय समितिको बैठकले अध्यावधिक गरिएको नक्सालाई संविधानको अङ्ग बनाउने प्रस्ताव पक्षमा मतदान गर्न सांसदीय दललाई निर्देशन दिएको थियो। सरकारले यसअघि नै लिम्पुवाधुरा, लिपुलेख, कालापानी समेटेको नेपालको अध्यावधिक नक्सा जारी गरिसकेपछि उक्त नक्सालाई निशान छाप समेत समावेश गर्ने संशोधन गरिएको थियो। छिमेकी राष्ट्र भारतले नेपालको लिम्पुवाधुरा, कालापानी र लिपुलेख जस्ता नेपालका महत्त्वपूर्ण भूभागहरूलाई समेटेर आफ्नो एकतर्फी रूपमा मानसरोवर जाने बाटो बनाएको थियो। त्यो बाटोको चर्को विरोध गर्दै नेपाली जनमानस र नेपाली सच्चा नेताहरूले पनि आह्वान उठाइरहेका थिए र कदम चालिरहेका थिए। त्यो पहल भने अहिले नेपालका लागि अविस्मरणीय क्षण बनिरहेको छ। नेपालले उक्त भूमि फिर्ता पाउने पक्का पक्की भएको छ। नेपाल र भारतसँगको सीमा विवाद समाधानका लागि वार्ता गर्न भारत पनि तत्पर रहेको देखिएको छ। नेपालको अध्यावधिक गरिएको नक्सालाई संविधानको अङ्ग बनाउने गरी आजै संविधान संशोधन प्रस्ताव दर्ता गरिसकिएको छ। आजको बैठकमा नै उक्त प्रस्ताव कार्यसूचीको रूपमा प्रस्तुत हुँदै आएको छ। उक्त भने नेपालसँगको सीमा विवाद आपसी छलफल गर्न र वार्ताबाट कूटनीतिक पहल मार्फत समाधान गर्ने तयारीलाई तीव्रता दिएको छ। दर्शकबिन एउटा अत्यन्त खुसीको खबर पनि हो। नेपालको भूमि अब फिर्ता आउने पक्का पक्की भएको छ। छिमेकी राष्ट्र भारतले चीनको उक्साहाटमा
नेपालको नक्सा जारी गरेको भन्दै विभिन्न आरोप प्रत्यारोप लगाउँदै आएको थियो भने नरेन्द्र मोदीले नेपालसँगको त्यो सम्बन्धलाई सुमधुर राख्न भारतीय मिडियालाई त्यस्तो अवाह फैलाउन नदिन पनि आग्रह गरेका छन्। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19लाई रोक्न सरकारले लकडाउन गरिरहेको बेला छिमेकी राष्ट्र भारतले लिपुलेख, लिम्पुवाधुरा र कालापानी जस्ता नेपालका महत्त्वपूर्ण ठाउँमा एकतर्फी रूपमा डोजर हालेर बाटो बनाउने काम गरिरहेको थियो र उद्घाटन समेत गरिसकेको थियो। उक्त कामलाई सरकारले धेरै पछि थाहा पाए पनि त्यो कामलाई तत्काल रोक्न सफल भएको थियो। नेपाल सरकारको पहलमा उक्त कामलाई तत्काल रोकेर भारतको बाटोलाई स्थगित गरी रोक लगाइएको थियो। सरकारले सांसदमा संविधान संशोधन प्रस्ताव दर्ता गरिसकेको पनि बताइएको छ। सांसद सचिवालयका अनुसार आजको बैठकमा सम्भावित संविधान संशोधन प्रस्ताव टेबल बन्नेछ। प्रधानमन्त्री ओलीले उक्त प्रस्ताव कार्यसमितिले पारित गर्नुपर्ने भन्दै यसअघि नै सर्वदलीय बैठक बोलाएका थिए। भने नेपालको प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले पनि साथ दिने बताइएको छ। काङ्ग्रेसको हिजो बसेको केन्द्रीय समितिको बैठकले अध्यावधिक गरिएको नक्सालाई संविधानको अङ्ग बनाउने प्रस्तावका पक्षमा मतदान गर्न सांसदीय दललाई निर्देशन दिएको थियो। सरकारले यसअघि नै लिम्पुवाधुरा, लिपुलेख, कालापानी समेटिएको नेपालको अध्यावधिक नक्सा जारी गरिसकेको छ। उक्त नक्सालाई निशान छाप समेत समावेश गरिएको बताइएको छ। छिमेकी राष्ट्र भारतले गरेका यी नकारात्मक कामहरूको आज नरेन्द्र मोदीले माफी मागेर आफ्नो वार्ताका लागि अगाडि बढेको बताइएको छ। नेपालको भूमिलाई ओगटेर आफ्नो नक्सामा पारेपछि र अहिले आफ्नो नक्साबाट नै बाटो खन्न सुरु गरिसकेपछि नेपालले पनि कडो विरोध जनाएको थियो। यही विरोधको मध्यनजर गर्दै छिमेकी राष्ट्र भारतले त्यो नक्सामा भएको जमिन हटाएर नेपाललाई दिने पक्की भएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालको विरोध नगर्न र त्यहाँका मिडियालाई आग्रह समेत गरेका छन्। नेपालले लिपुलेख, लिम्पुवाधुरा, कालापानी समावेश गरेर नयाँ राजनीतिक अथवा प्रशासनिक नक्सा जारी गरेपछि भारतीय मिडिया नेपालको विरुद्धमा अफवाह फैलाउने गरी प्रस्तुत भइरहेका थिए। उनीहरूले नेपालले चीनको उत्साह लागेर नयाँ नक्सा जारी गरेको पनि दाबी गरेका छन्। भारतीय मिडियाले नेपाललाई जोडेर गरेको प्रस्तुतिलाई दुई देशबीच समस्या समाधानका लागि होइन, समस्या अझै बढाउनका लागि यस्तो काम भइरहेको मोदीको बुझाइ छ। सोही अनुसार उनले मिडियालाई नेपाल विरोधी प्रचार नगर्न पनि आग्रह गरेको बुझाइएको छ। पत्रकार ऋषि धमलासँग नेपालको मामिला जानकारहरू अशोक महता र विजय जोलीले भारत वार्ताका लागि तयार रहेको बताइसकेका छन्। सीमा विवाद समाधानका लागि नेपाल र भारतसँग आज र भोलि वार्ता अघि बढाउने तयारी भइरहेको बताएका छन्। नेपाल र भारतबीच उच्चस्तरीय मन्त्री परिषदीय प्रधानमन्त्री स्तरीय जुनसुकै स्तरमा पनि आज र भोलिमै कुराकानी हुने उच्च स्रोतको दाबी छ। भारतीय प्रधानमन्त्री मोदीले हाम्रा प्रधानमन्त्री केपी शर्मा ओलीलाई आजै पनि फोन गर्न सक्ने सम्भावना रहेको बताइएको छ। दर्शकबिन, तपाईँ मेरो पोखरा टिभी युट्युब च्यानल हेर्दै हुनुहुन्छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईँसँग पुर्याउने हाम्रो अभियान निरन्तर रहिरहनेछ। पल पलका ताजा खबर र अपडेट लिनका लागि मेरो पोखरा टिभी युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आज नै सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। पल पलको ताजा खबर तपाईँसँग पुर्याउने हाम्रो अभियान निरन्तर रहिरहनेछ। दर्शकबिन, यो अत्यन्त खुसीको खबर पनि हो। नेपालको लिपुलेख, लिम्पुवाधुरामा आफ्ना तत्काल फौज हटाउने पनि भारतीयले दाबी गरेका छन् भने आफ्नो फौज नहटाएसम्म नेपालले पनि आफ्नो लिपुलेख, कालापानी, लिम्पुवाधुरामा आफ्ना सेना परिचालन गरिरहने पनि बताइरहेको छ। दर्शकबिन, अत्यन्त खुसीको खबर तपाईँमा सम्प्रेषण गरिरहेको छु। कृपया भिडियो मन परिरहेको छ भने हाम्रो च्यानललाई सब्सक्राइब र हाम्रो च्यानललाई र भएका भिडियोहरू जतिसक्दो सेयर गरेर साथ दिनुहुनेछ भन्ने आशावादी छौँ। तपाईँको बाँकी पल शुभ रहोस्। यस्तै यस्तै भिडियो हेर्नका लागि मेरो पोखरा टिभी युट्युब च्यानललाई आजै सब्सक्राइब गर्नुहोस् र नजिकैको घन्टीलाई थिची अलमा होस्। धन्यवाद।